यो टोल मात्रै होइन कि यो चितवनको चाहिँ तीन नम्बर क्षेत्र नै उत्साहित छ पहिलो त र त्यो भित्र पनि यो भीमसी नगरमा जब उहाँले छोडेर जानुभएको थियो यहाँका जनताहरू निराश थिए गाउँलेहरू भने उहाँ फर्केर आउनुभएको छ र अहिले जनताहरू चाहिँ यहाँका गाउँलेहरू सबै उत्साहित छन् र अब एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ नेतृत्व गर्न सक्ने मान्छे यहाँबाट जानुभएको थियो भने अहिले फर्केर आउनुभएको छ र गाउँलेहरू सबै उत्साहित छन् स्वागत देशको
नेतृत्व गर्ने र देशलाई गति दिने यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदाय सबैको हक अधिकार र पहिचानलाई नयाँ उचाइमा उठाउने र त्यसको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। अब अहिले फेरि पनि यो परिवर्तन या जनताले पाएका हक अधिकारहरू कहीँ कतै खोसिने पो हुन् कि फेरि प्रतिगमन हुने कि हो कि भन्ने चिन्ता पनि गत सालमा हामीले सबैले महसुस गर्यौँ र त्यसलाई पनि परास्त गरियो र अब हामी फेरि संविधान सभापछि बनेको संविधान अनुसार दोस्रो निर्वाचन प्रक्रियामा हामी सामेल हुँदैछौँ। पहिलो स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो र अब हामी प्रदेश र सङ्घको निर्वाचन अङ्गारमै छौँ, मुखैमा आएका छौँ। ठिक यस्तो घडीमा आज घटस्थापनाको दिन हिन्दूहरूको ठुलो चाड विजयादशमी त्यसको उत्कर्ष आजबाट सुरु भयो घटस्थापनाका। यही दिन तपाईँहरू सबैको निकै उत्साहपूर्ण सहभागिता सहित हामी फेरि भीमचन्द नगरको यही टोलमा यही जमिनमा र यही घरमा हामी प्रवेश गरियो। यो आफैमा मेरो जीवनमा त ठुलो परिवर्तन हो नै, यस्तो कमै हुने गर्थ्यो। यहीँबाट हुर्केर बढेर खेलेर दुःख सुख सबै गरेर त्यत्रो क्रान्तिको नेतृत्व गरेर दुई पटक देशको प्रधानमन्त्री भएर मैले अघि भने जस्तो पटक पटक देशको नेतृत्व गर्ने अवसर प्राप्त गर्दै फेरि आफै हुर्केको ठाउँमा आफै खेले बढेको ठाउँमा आउँदा मलाई धेरै हर्ष पनि भएको छ र म भावुक पनि भएको छु। संवेदना र अनुभूति पनि बडो तीव्र अनुभूति पनि भएको छ। मैले अहिले धेरै भन्नु त केही पनि छैन। अहिले सिङ्गै राष्ट्रले हामीबाट र मबाट अझ ठुलो योगदान गरोस् भनेर चाहेको मैले महसुस गर्छु। म पूर्व जाँदा, पश्चिम जाँदा, तराई जाँदा, पहाड हिमाल जाँदा, जहाँ कहीँ पनि प्रचण्डले फेरि एकचोटि यो देशको अब क्रान्तिको नेतृत्व भयो, शान्तिको नेतृत्व भयो, संविधानको नेतृत्व भयो, गणतन्त्रको नेतृत्व भयो, अब आर्थिक क्रान्तिको नेतृत्व पनि प्रचण्डले नै गर्नुपर्छ भनेर आवाज मैले चौतर्फी देशैभरि सुनिराखेको छु। विश्वभरि पनि संसारभरि छरिएका नेपालीहरूले पनि अब एउटा ठुलो आर्थिक समृद्धि विकास निर्माणको नेतृत्व प्रचण्डले गरिदिए हुन्थ्यो भन्ने चाहना सर्वत्र छ। मलाई लाग्छ हामीले यहाँ फेरि फर्केर भीमचन्द नगरमा यही ठाउँमा सानो एउटा घर बनाउँदै गर्दा तपाईँहरू सबैमा पनि, चितवन जिल्लावासीहरूमा पनि र देशभरिको जनतामा पनि चितवनमा हुँदै गरेको विकास निर्माणका कामहरूलाई हेर्दै चितवनकै जनप्रतिनिधि हुनुको नाताले प्रचण्डले र यहाँ भरतपुर महानगरपालिकामा मेयरको तर्फबाट रेणुकाहरूले गरेका कामहरूलाई हेर्दै देशैभरि पनि अब आर्थिक क्रान्तिको नेतृत्व पनि प्रचण्डले नै गर्नुपर्छ, यही माओवादी केन्द्रले नै गर्नुपर्छ भन्ने भावना अहिले सर्वत्र छ। अब म आज यो घरमा प्रवेश गर्दै गर्दा र तपाईँहरूकै काखमा फेरि आउँदै गर्दा मलाई के विश्वास छ भने तपाईँहरूको माया, सद्भाव, प्रेम, तपाईँहरूको सहयोग सबैले अबको क्रान्ति, समृद्धिको क्रान्ति, आर्थिक क्रान्ति, त्यसमा पनि मैले नेतृत्व गर्ने अवसर प्राप्त गर्ने र त्यसमा सफल हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबैलाई फेरि एकचोटि हृदयदेखि तपाईँहरूप्रति आभार व्यक्त गर्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरू आउनुभयो, तपाईँहरूले हेर्नुभयो यो टोलका हाम्रा साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू, इष्टमित्रहरू, मेरो काकाहरू, बुवाहरू, आमाहरू सबै यहाँ हुनुहुन्छ। उहाँहरूको मन
भावना संवेदना प्रकारले पनि देख्नु भयो यो त्यसो त एउटा घर पत्नी सामान्य कार्यक्रम हो यो तर यो भित्र जुन विचार भावना संवेदना छ धेरै माथि छ तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु धन्यवाद अरु घरमा के छ बाटा मुनि थियो है घर त्यहाँ घर छँदाखेरि उहाँले मलाई मेला बोलाउनु भयो यही जग्गा प्रचण्डले सीताले डालले निन उठाउने प्रचण्ड र मुठा बान्ने चौध गठा जग्गा चौध गठाको मुठा बानिसक्यौँ हामीले उहाँलाई र मैले बाँधेपछि उहाँ ससुरले गएर गाडा गोरु ल्याउनु भयो गाडा गोरु ल्याएर गाडामा लोटाएर कुनिया लगाइयो त्यो बेला 50 रुपियाँ ज्याला चलेको थियो मलाई 50 रुपियाँ ज्याला पनि दिनुभयो मैले त्यहाँबाट हले 50 रुपियाँदेखि 60 रुपियाँ दाइ तिमी खानुहोस् खाजा भुजा भनेर 60 रुपियाँ दिनुभयो हामीसँगै काम गर्ने हिँड्ने अब गरियो अनि जानै दही प्रचण्डको पछिसम्म अब हामी पार्टी सदस्य नै हो है दालुभाइ छोड्नु भयो यो ठाउँ त अब बाहिर आउने जाने त भयो होला भित्र सट्टा सुटु तर यो ठाउँ चाहिँ उहाँले खासगरी 38 सालमा छोड्नु भयो बुवाहरू दाजुहरू चाहिँ 19 सालमा झर्नुभएको रहेछ म त यहीँ आएर जन्मेको होइन म यही भीमसिंहनगरमै शिवनहर गाविस थियो र भीमसिंहनगर जुन ठाउँमा अहिले बसिया छ त्यही ठाउँमै नै आएर चाहिँ म जन्मेको र सुरुमै आएर यहीँ बस्नुभएको सबै बुवाहरू सुन्दाखेरि उहाँमा एउटा जागरुकपन चाहिँ सानैदेखि हुँदै हामी सानै हुँदैबाट नै देख्थ्यौँ र उहाँ एउटा उत्साहपूर्ण काम गर्न रुचाउने र एउटा नयाँ र नौलो कामको थालनी गर्न खोज्ने खालको स्वभाव चाहिँ हामीले सुरुदेखि नै पाउँथ्यौँ हामी सानो भए पनि हामीले यसो हाम्रो उहाँहरू अभिभावक हुनुभयो हामी सानो भयौँ र हामी नै उहाँहरूको काखमा हुर्केको बढेको हो र उहाँहरूकै शिक्षाबाट नै हामी स्कुलमा पढ्न जानको लागि पनि उहाँहरूकै शिक्षाबाट उहाँहरूकै देन रह्यो हामीलाई हुर्काउने पढाउने र हामीलाई यो अवस्थामा र सिर्जना गर्ने सबै देन चाहिँ दाजुहरूकै हो र मेरो चाहिँ दाइ नारायण प्रसाद दाहाल हुनुहुन्छ र उहाँ पनि हामी एउटै परिवारकै सँगै एउटै घर परिवार जसरी नै हामी बस्यौँ र दाइहरू चाहिँ दामली हुनुहुन्थ्यो भने हामी दाइहरूको पछि लागेर दाइहरू कता जानुहुन्छ के गर्नुहुन्छ त्यो विषयमा हामी पछि लागेर हिँड्थ्यौँ यो टोल मात्रै होइन कि यो चितवनको चाहिँ 3 नम्बर क्षेत्र नै उत्साहित छ पहिलो त र त्यो भित्र पनि यो भीमसिंहनगरमा जब उहाँले छोडेर जानुभएको थियो यहाँका जनताहरू निराश थिए गाउँलेहरू भने उहाँ फर्केर आउनुभएको छ र अहिले जनताहरू चाहिँ यहाँका गाउँलेहरू सबै उत्साहित छन् र अब हाम एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ नेतृत्व गर्न सक्ने मान्छे यहाँबाट जानुभएको थियो भने अहिले फर्केर आउनुभएको छ र गाउँलेहरू सबै उत्साहित छन् अनि सुन न प्लस टू त हामीले राम्रोसँग कटायौँ है अँ मैले त ड्याडले म अस्ट्रेलिया गएर पढ्छु भनेको छु बुवाले त हुन्छ भन्नुभयो कि तर कुन कन्सल्टेन्सी नै बेस्ट हो भन्ने कुरा मलाई थाहा नै भएन यार सबलाई थाहा छ अस्ट्रेलियन एजुकेसन भनेको मेड्स इन्टरनेसनल